नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। असार आयो, कोरोना हरायो, खोपको लागि नपर भर, तर तिर्नु पर्छ कर। मैले भनेको होइन, सरकारले भनेको। कसले भन्छ हाम्रो सरकार सुस्त छ? हेर्नुस् त, असार लाग्न पाएको छैन, करको लागि कर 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 सुरु गरिसके। अरू बेला पो झ्यालढोका थुन्ने हो, अहिले त जसरी पनि कर असुल्ने हो। निषेधाज्ञाको बनाउन पाइन्न बहाना, होइन भने लाग्छ है जरिवाना। यो चाहिँ हाम्रो सरकारको नीति। 1.5 महिनादेखि व्यापार व्यवसाय प्राय ठप्प छ। अधिकांशलाई 2 छाक टार्न धौधौ छ। जनताले कर कहाँबाट तिर्लान् यति त सामान्य मानिसले पनि बुझ्छन् भने हाम्रो नीति निर्माणको तहमा बसेकाले नबुझेका होलान् कि बुझ पचाएका हुन्। हुन त नीति निर्माण तहमा पुग्नलाई 60-70 करोडसम्म हाँसरी पचाउन सक्नुपर्छ अरे। पचाउने अरू पनि छन् अरे। भोक, रोग र शोकले प्रताडित जनतालाई राहत दिनुको सट्टा जसरी पनि कर चाहियो भन्नेलेको लाज पचाउने पाचन प्रणाली चाहिँ गजबकै हुनुपर्छ। पाचन प्रणाली जनताको पनि कमजोर नठान्नुस् है नेताजीहरू। अहिलेसम्म त जनताले एक थाल मासु भात पचाएर इमान्दारितापूर्वक भोट हालेका छन्, तर पछि मासु भात पनि खाएर हामीलाई दिएको आश्वासन र बाचा पुरा नगर्दासम्म भोट हाल्दैनौ भनिदिए भने के गर्नुहुन्छ? 1500 को लागि तपाईको पार्टीको झण्डा पनि बोक्दैनौ, तपाईको कुर्सीको लागि नारा पनि लगाइदैनौ भन्दै भने हकीकत के हुन्छ? त्यसैले कोरोना महामारीको बेला करको लागि कर कर गर्नुभन्दा खोपमा खान पाइन भनेर रुनुभन्दा खुरुखुरु खोप खोज्न लागिने कि? अहिले प्राकृतिक विपत्तिको पनि बेला छ। हजारौं जनता राहतको पर्खाइमा छन्। राज्यले त विगतमा बाढी पहिरो पीडितलाई समेत राहत दिन सकेको छैन। अहिलेका पीडितलाई पनि अहिलेसम्म दिएको आश्वासन मात्र हो। देशमा 3 तहको सरकार छ। स्थानीय तहले भ्याउँदैन भन्छ, प्रदेश सरकारले संघीय सरकारलाई देखाउँछ। संघीय सरकार चुपचाप छ। जनताको जिम्मा कसले लिने? फेरि यही विपत्ति कतिपयको लागि भने प्रचार प्रसारण गर्ने मौका बनेको छ। सहयोग गर्नुभन्दा पनि सहयोग गरेको जस्तो देखाउनेहरू बढी छन्। 2-4 प्याकेट चाउचाउ बाँडेका गुणस्तरीय क्यामेराले खिचेको फोटाहरू अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। यिनीहरूलाई हेर्दा समाज सेवा र सहयोगको लागि क्यामेरा अनिवार्य जस्तै बनेको छ। जति गुणस्तरीय फोटो त्यति बढी समाजसेवी। अझै बाढी पहिरो प्रभावित क्षेत्रमा पनि बिहेमा जन्ती गए जस्तै सुट टाई लगाएर पुग्नेको देख्दा राहत बाँड्न गएको हो या फोटोसुट गर्न ठम्याउन गाह्रो छ। यसबाट के प्रश्न हुन्छ भने राहत बाँड्ने र बहाना राम्रो हो। राम्रो फोटो खिचेर सामाजिक सञ्जालमा पोस्टाउने चाहना पनि हो। त्यसैले सामाजिक सञ्जालमा भएको फोटोको गुणस्तर हेरेर लाइक गर्नुभन्दा समाजमा वास्तविक योगदान गर्नेहरूको कदर गरौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा आजको कार्यक्रममा पनि हामीले विभिन्न विषयहरू समावेश गरेका छौँ। खासमा एक स्वास्थ्य कर्मचारी जसले कोरोना विरुद्धको खोप लिएर जाने क्रममा डडेलधुरामा एउटा बाटोमा जंगलको बीचमा उहाँको हत्या भएको छ। 4 दिन पछाडि प्रहरीले यसको छानबिन गरिरहेको छ र कसरी हत्या भएको हो र यो सामान्य मृत्यु होइन भनेर उहाँको परिवारजनले बताइरहेका छन्। यस सम्बन्धी रिपोर्ट आजको कार्यक्रममा हामीले पहिलो विषयवस्तुको रूपमा समावेश गरेका छौँ भने सम्बन्धित व्यक्ति र सम्बन्धित निकायका प्रतिनिधिसँग पनि कुराकानी गर्नेछौँ। यस अलावा 10 वर्ष अघि गौरमा एक कुस्ती खेलाडी समेत रहेका उपेन्द्र दासको गोली हानी हत्या भएको थियो, तर 10 वर्ष बितिसक्यो, अहिलेसम्म न हत्याराको खोजी हुन सकेको छ, न यो सम्बन्धी प्रशासनले कुनै परिवारलाई चित्तबुद्धो जवाफ दिन सकेको छ। परिवारको मानसपटलमा अहिले पनि त्यो दृश्य ताजै छ, आफ्नो परिवारको सदस्य गुमाउँदाको। तर 10 वर्षसम्म न्यायको लागि भौतारिएका छन्,
कहीँबाट पनि न्याय पाएका छैनन्। यो सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ भने सम्बन्धित व्यक्तिसँग यो विषयमा कुराकानी गर्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउनेछौँ। यस अलावा अर्को रिपोर्ट रहेको छ, हामीसँग करिब 1.5 महिनाको यो कठिन कोरोना संक्रमण विरुद्धको निषेधाज्ञामा आम मानिसहरू सरकारको निर्देशनलाई पालना गर्दै घरभित्र थुनिएर बसिरहेका छन्। तर यो समयमा जो बिहान र बेलुका मजदुरी गरेर आफ्नो पेट पाल्दै आएका थिए, आफ्नो जीविकोपार्जन गर्दै आएका थिए, ती व्यक्तिहरूको लागि भने सरकारले राहत र भोक मेटाउनको लागि के कस्तो योजना र प्याकेजहरू ल्यायो सुन्नलाई र सरकारको प्रशंसा गर्नको लागि त्यस्तो देखिने कुनै पनि माध्यमबाट ती दीन दुखी श्रमिक वर्गको, हुँदा खाने वर्गको र बिहान बेलुका कमाएर खाने वर्गको घरको भान्सा बलेको सरकारले देख्यो या भान्सासम्म पुर्याउनको लागि, त्यो भोग मिटाउनको लागि के कस्तो प्रयास गर्यो? यो सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ भने सम्बन्धित निकायसँग हामी कुराकानी गर्नेछौँ यस सम्बन्धी विषयलाई लिएर। सरकारले निषेधाज्ञा बाहेक केही नदिएको, केही सामाजिक अभियन्ताहरूले बाँडेको ठाउँमा गएर एक छाक टारेको र कति रातसम्म भोकै सुतेको मजदुरहरूको गुनासो रहेको छ र विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरूले यस सम्बन्धी रिपोर्ट पनि पठाउनु भएको छ। यो विषय पनि आजको कार्यक्रममा समावेश गरिनेछौँ। त्यस अलावा तपाईँ दर्शक महानुभावसँग हामी प्रत्यक्ष रूपमा कार्यक्रम अवधिभर जोडिनेछौँ। हाम्रो टोल फ्री नम्बर र देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने इन्टरनेटको पहुँचबाट भाइबर र वाट्सएपबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ र आफ्नो गुनासो र तपाईसँग भएको समस्या प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो विपद पूर्वको तयारी र व्यवस्थापनमा सरकारको भूमिका कस्तो पाउनु भएको छ भन्ने प्रश्नमा 19.59% अर्थात् 297 जनाले तालीमा र 80.14% अर्थात् 1219 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यसलाई आधार मान्दा विपदको अवस्थामा सरकारको भूमिका प्रभावकारी छैन भन्ने आम दर्शकको मत बढी देखिएको छ। अब ताली र गालीको लागि आजको विषय रहेको छ निषेधाज्ञाका बीच सरकारले कर उठाउन गरेको ताकेतालाई के भन्नुहुन्छ? कर त उठाउनै पर्यो नि भन्नेले तालीमा र यो चाहिँ उचित समय होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसन मार्फत तपाईको अमूल्य विचार र प्रतिक्रिया ताली र गाली मार्फत दिन सक्नुहुनेछ। हामीले जहिले पनि आम जनसरकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयमा यहाँहरूको मत, यहाँहरूको विचारलाई बुझ्ने अभिप्रायले यस्ता किसिमका विषयहरू छनौट गरेका छौँ कार्यक्रममा। यदि हाम्रो पात्रोको एप्लिकेसन तपाईसँग मोबाइल एपमा छैन भने प्ले स्टोरमा जानुहोस् र हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गर्नुहोस् र ताली र गाली मार्फत आफ्नो विचार र प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ पहिलो विषयबाट। डडेलधुराको परशुराम नगरपालिकाको हटवानी सामुदायिक वनमा एकजना महिला स्वास्थ्य कर्मचारीको विभत्स अवस्थामा शव फेला परेको छ। परशुराम नगरपालिका 8 को जमरानी आधारभूत स्वास्थ्य इकाइ केन्द्रमा कार्यरत कर्मचारी 26 वर्षीय अस्मिता देवी धामीको शनिबार 4 दिनपछि शव फेला परेको हो। स्वास्थ्य केन्द्रमा कार्यालय सहयोगीको रूपमा काम गर्ने अस्मिता कोभिड-19 विरुद्धको खोप पुर्याउन परशुराम 8 जमरानीबाट जोगबुढा अस्पताल गइरहेकी थिइन्। तर 4 दिनपछि हटवानी सामुदायिक वनमा उनको विभत्स अवस्थामा शव फेला पर्यो। डडेलधुराबाट हाम्रा टिभी जर्नलिस्ट उत्तर विष्टले पठाएको यो रिपोर्ट हेरौँ। भेरोसेल खोप बोकेकी अस्मिता स्टाइन। असार 2 गते आधारभूत स्वास्थ्य इकाइ केन्द्र जमरानीबाट कोरोनाको खोप र स्वास्थ्य सामग्री लिएर जोगबुढा अस्पताल पुर्याउन भनी निस्किएकी अस्मिताको शव वनमा फेला परियो। प्रहरीका अनुसार उनको शरीरभरि ठुल्ठुला निल्दाम छन्। नाकको डाँडी पुरै भाँचिएको छ भने एकापट्टिको बङ्गारा भाँचिएको छ। घटनाको प्रकृति हेर्दा हत्या भएको प्रहरीको अनुमान छ।
मूलबाटोदेखि 60देखि 70 मिटरको दूरीमा शव फालिएको छ। त्यसको केही तल उनले बोकेको कोभिड भ्याक्सिन बक्स छ। केही माथि चप्पल फेला परेको छ, तर उनीसँग भएको मोबाइल भने नभेटिएको प्रहरीले बताएको छ। पोस्टमार्टमपछि मात्रै हत्या वा अन्य कारणले मृत्यु भएको हो भन्न सकिने प्रहरीको भनाइ छ। मृतकको शव पोस्टमार्टममा ढिलाइ। मृतकको शव अहिले पोस्टमार्टमका लागि जोगबुढा अस्पताल डडेलधुरामा नै राखिएको छ। शनिबार साँझ नै मृतकको शव अस्पताल पुर्याइए पनि पोस्टमार्टम भने अझैसम्म हुन सकेको छैन। अस्पतालले पोस्टमार्टम गर्न अस्वीकार गरिरहेको छ। कुनै त्यो फोरेन्सिक भन्ने हुन्छ विशेषज्ञ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ गरेका हुन्छौँ, त्यो कोर्स त हामी गरेकै हुँदैनौँ। यो सामान्य एक हप्ताको हामीलाई एउटा पोस्टमार्टमको सामान्य ट्रेनिङ दिएर त्यो हिसाबले सामान्य खालको पोस्टमार्टम हो भने चाहिँ हामी चाहिँ दिइसक्छौँ। तर यो लास्टको यसो प्रगति हेर्नुहुन्छ, क्राइम सिनको त्यो लिएर हेर्नुहुन्छ भने एकदमै जटिल खालकै त्यो हुनाले अब यो त्योमा चाहिँ अलिक विशेषज्ञ नै अलिक विषयविज्ञ नै भएको भए राम्रो हुन्थ्यो भनेर हामीले त्यो चाहिँ नगरपालिकालाई हामीले अनुरोध गरेका छौँ। खोप अभियानका कारण 2 दिनमा घर पुग्थिन् अस्मिता। 2 वर्ष परशुराम नगरपालिका वडा नम्बर 8 को कार्यालयमा काम गरेकी अस्मिता पछिल्लो 8 महिनादेखि जमरानी आधारभूत स्वास्थ्य इकाइ केन्द्रमा कार्यरत थिइन्। 2 छोरीकी आमा अस्मिता दिनहुँ घरबाटै कार्यालय आउने भए पनि कोभिडको खोप लगाउने अभियानका कारण एक दिन कार्यालय नजिकैको आफन्तको घरमा बस्ने र दोस्रो दिन छोरीका लागि भए पनि घर पुग्ने गर्थिन्। सधैँ दोस्रो दिन घर पुग्ने अस्मिता कार्यालयबाट दोस्रो दिनमा पनि घर नपुगेपछि घर परिवारले अस्मिताको खोजी गरेका थिए। तर हराएको चौथो दिन प्रहरी र स्थानीयले खोजी गर्दा हटवानी सामुदायिक वनमा अस्मिताको शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालयबाट घटनाको थप अनुसन्धानका लागि प्रहरी प्रमुख प्रहरी नायब परीक्षक महेन्द्र नेपाल जोगबुढा पुगेका छन्। आफ्नो कर्तव्य पालनाको सिलसिलामा अस्वाभाविक ढङ्गले महिला स्वास्थ्य कर्मचारीको मृत्यु भएको खबरपछि अहिले यो घटनाको चाँडो छानबिन गरी दोषीमाथि कडा कारबाहीको माग गरिएको छ। अधिकारकर्मी, राजनीतिकर्मीदेखि स्थानीयले सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। दर्शक महानुभाव, हामी यस विषयमा सम्बन्धित निकायका प्रतिनिधिसँग कुराकानी गर्नेछौँ। हामी डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेसँग कुराकानी गर्नेछौँ। उहाँ टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। सम्भवतः सिडिओ साहबले मेरो आवाज सुनिरहनु भएको छैन जस्तो लाग्यो मलाई। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर धन्यवाद, नमस्कार। हामीले भर्खरै रिपोर्ट पनि प्रसारण गर्यौं एक स्वास्थ्य कर्मचारीको विध्वस्त तरिकाले हत्या भएको विषयलाई र उहाँको सामुदायिक जंगलमा शव पनि फेला परेको छ। हजुर, यो विषयमा हामीले कुराकानी गर्न खोजेका छौं। जस्तो यो विषयको अनुसन्धान कसरी भइरहेको छ, विस्तृत रूपमा बताइदिनुस् न। यसमा चाहिँ यो स्वास्थ्य कार्यालयको कार्यालय सहयोगी चाहिँ स्वास्थ्य चौकीबाट चाहिँ जोगबुढा अस्पतालमा आउने सिलसिलामा अस्ति 2 गते उहाँ 2 गते दिन दिउँसोबाट सम्पर्कविहीन हुनुभयो। त्यसपछि 3 गते उहाँको परिवारले 3 गते चाहिँ प्रहरीमा रिपोर्ट गर्यो। त्यहाँबाट खोज तलास गर्दै जाँदाखेरि हिजो 5 गते 11:30 बजे सामुदायिक वनको जङ्गलमा उहाँको मृत शव फेला पर्यो र त्यस बेलामा जोगबुढाको प्रहरी चौकीको इन्सपेक्टर र यताबाट पनि जिल्लाबाट इन्सपेक्टर साहब पहिले खटाइएको थियो। त्यस पछाडि यहाँ डिएसपीको टिम पनि गयो र सरकारी वकिल साहब पनि जानुभएको छ। उहाँको शव हिजो साँझ ल्याएर चाहिँ जोगबुढा अस्पतालमा राखिएको छ। पोस्टमार्टम भएको छैन, पोस्टमार्टमको प्रक्रियामा छ र अरू अनुसन्धान भइराखेको छ। अहिले यहाँले बताउनुभयो पोस्टमार्टम हुन सकेको छैन भनेर। हिजो बेलुका नै, शनिबार बेलुका नै जिल्ला अस्पतालमा पुर्याइएको भनेर हामीले जानकारी पाएका छौँ। तर अहिलेसम्म पोस्टमार्टम हुन नसक्नुको कारण चाहिँ के हो? पोस्टमार्टम त्यहाँ चाहिँ सम्बन्धित विज्ञ डाक्टरहरूको अभावको कारणले गर्दाखेरि 2 जना डाक्टरहरू हुनुहुन्छ। उहाँहरूले हामीमा यो अलिकति जटिल केस भएको हुनाले हामी कहाँ विज्ञता नभएको हुनाले पोस्टमार्टम गर्न सक्दैनौँ। विज्ञ चाहिन्छ भन्ने हिसाबले
चाहिँ त्यो जोगबुढा अस्पतालले परशुराम नगरपालिकालाई पत्रचार गरेको छ र परशुराम नगरपालिकाले पनि हामीलाई पत्रचार गरेको छ र यसमा चाहिँ हामीले चाहिँ विज्ञ डाक्टरहरूको चाहिँ को लागि मैले अहिले भर्खरै पनि भन्दा नि भर्खरैसम्म कैलालीको पनि विभिन्न चाहिँ अब क्षेत्रीय त्यो निर्देशकज्यूलाई र सामाजिक विकास मन्त्रालय सचिवलाई र सिधै साहबसँग पनि डाक्टरहरू खटाइदिन भनेर अनुरोध गरेका छु र अहिले चाहिँ त्यहाँ चाहिँ उहाँहरूको त्यो डिएचआर पनि त्यही हुनुहुन्छ र उहाँहरूसँग चाहिँ त्यो टिमले छलफल गरिरहेको छ अहिले। पारिवारिक स्रोतको भनाइ चाहिँ के छ यो घटनालाई लिएर? त्यस बारेमा चाहिँ म अब पारिवारिक उसँग चाहिँ मैले अहिले त्यो उहाँहरूसँग सम्पर्क हुन सकेको छैन। म सदरमुकाममा छु, अब उहाँहरूसँग मेरो सम्पर्क भएको छैन। अब त्यहाँ स्थानीय नागरिकहरूको एक किसिमको स्थानीय प्रशासन, त्यस पछाडि स्थानीय सरकारलाई लिएर एक किसिमको जुन आरोप पनि लगाएका छन्, घटनास्थलमा मोबाइल नभेटिएको, त्यसै गरी जो व्यक्तिको मृत्यु भयो उनले त्यहाँ कोरोना विरुद्धको खोप पनि लिएर गएको र त्यही क्रममा उनको मृत्यु भएको भनेर विभिन्न आशंका पनि गरिएको छ। यसलाई कसरी लिन सकिन्छ? हो, उहाँले चाहिँ अब त्यो कोरोनाको खोपको चाहिँ लिएर आउनु भएको छ र उहाँको मोबाइल प्राप्त भएको छैन भन्ने आएको छ। अब त्यो पछि अनुसन्धानले बताउला। अब अहिले अनुसन्धान भइरहेको छ, अनुसन्धानको सिलसिलामा रहेको कुरामा अब अनुसन्धानको त्यो नतिजा नआइकन चाहिँ अब मैले यसै भन्न सक्ने अवस्था रहेन। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडु साहब। हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो डडेलधुराका प्रमुख जिल्लाधिकारी हरिप्रसाद घिमिरे र यो घटनालाई लिएर पारिवारिक स्रोत, परिवारका सदस्यहरू सामान्य मान्न नसकिरहेको अवस्था छ र हिजो नै 4 दिन पछाडि फेला परेको मृत शरीरलाई पोस्टमार्टमका लागि अस्पताल पुर्याइएको छ, तर अहिलेसम्म पोस्टमार्टम हुन सकेको छैन र परिवारले यो हत्या पो भएको हो कि भन्ने आशंका गरेको छ। यद्यपि प्रहरी र प्रशासनले यो विषयमा अनुसन्धान गरिरहेको स्वयं सिडु साहबले पनि बताउनु भएको छ। त्यहाँका स्थानीयले आरोप लगाएका छन् कि यो हत्या हुन सक्छ, सामान्य मृत्यु होइन यो भनेर, किनकि जो स्वास्थ्य कर्मचारी थिइन् 26 वर्षीया, उनले कोभिड विरुद्धको खोप पनि लिएर गएको र घटनास्थलमा जहाँ उनको मृत्यु भयो त्यहाँ मोबाइलसम्म नभेटिएको लगायतका विषयहरू पनि रहेका छन् र यसै विषयमा हामी थप कुराकानी पनि गर्नेछौँ सम्बन्धित अन्य व्यक्तिहरूसँग पनि र हामीले डडेलधुराका प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालसँग पनि कुराकानी गर्नेछौँ, प्रहरी प्रशासनसँग भने जो परशुराम नगरपालिकाका प्रमुख हुनुहुन्छ, स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ तेजबहादुर सिंह, उहाँसँग पनि यो विषयमा कुराकानी गर्नेछौँ। एक स्वास्थ्य कर्मचारी कोभिड-19 विरुद्धको खोप लिएर एक अस्पतालबाट अर्को ठाउँमा जाने क्रममा सामुदायिक जङ्गलको एकान्त ठाउँमा उनको मृत्यु भएको छ। पछिल्लो समय कोभिड विरुद्धको खोप लगाउने अभियान चलिरहेको छ र त्यही अभियानमा ती कर्मचारीले आफ्नो भूमिका निर्वाह गरिरहेकी थिइन्, काम गरिरहेकी थिइन्, तर उनको सामुदायिक वनमा एक्कासी शव फेला परेको छ र यस सम्बन्धी विषयमा सम्बन्धित प्रशासन र प्रहरी प्रशासनले पनि अनुसन्धान गरिरहेको छ। यद्यपि पारिवारिक स्रोत भने यो घटनालाई सामान्य मान्न चाहिरहेको छैन। यति बेला हामीसँग जोडिनु भएको छ परशुराम नगरपालिका डडेलधुराका स्वास्थ्य शाखा प्रमुख तेजबहादुर सिंह। हामी उहाँसँग कुराकानी गर्नेछौँ। तेजबहादुर सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब स्वास्थ्य कर्मचारीको कोभिड-19 विरुद्धको खोप लिएर नै जाने क्रममा सामुदायिक जङ्गलमा शव फेला परेको छ, यो घटनालाई कसरी लिनुभएको छ? यो गम्भीर घटना हो। 1 गते असार 1 गते हामीले परशुराम नगरपालिकाको सम्पूर्ण वडामा चाहिँ कोभिड-19 विरुद्धको खोप चाहिँ हामीले सञ्चालन गरेका थियौँ, जसमा 62 वर्षदेखि माथिकालाई हामीले खोप लगाएर त्यो बचेको खोपलाई दोस्रो दिन 2 गते हामी जहाँ कोल्ड सब सेन्टर थियो त्यहाँ पुर्याउने क्रममा हाम्रो जमरानी आधारभूत स्वास्थ्य केन्द्रको कासले भ्याक्सिन ल्याउने क्रममा बाटोमा चाहिँ अप्रिय घटना घट्यो
र त्यो 3 दिनसम्म कुनै जानकारी भएन, पत्ता लागेन र हिजो मात्र दिउँसो चाहिँ सब फेला परेको अवस्था चाहिँ थियो। अब तपाईँ स्वास्थ्य शाखा प्रमुख पनि हुनुहुन्छ। ती कर्मचारी जो यो कोभिड-19 विरुद्धको खोपको अभियानमा पनि सक्रिय रूपमा आफ्नो कर्मलाई निभाइरहेकी थिइन्। अब स्वास्थ्य कर्मीमाथि यसरी भएको घटनालाई लिएर अन्य स्वास्थ्य कर्मीको मनस्थिति पनि बलियो नहुन सक्छ। अब यो घटनालाई तपाईँको कार्यालयले कसरी लिएको छ? तपाईँहरूले अनुसन्धानलाई सहयोग गर्नको लागि के कस्तो कार्य गर्दै हुनुहुन्छ? निन्दनीय घटना हो। स्वास्थ्य कर्मी यसबाट चाहिँ साह्रै दुखी छौँ। परशुराम नगरपालिका स्वास्थ्य शाखा पनि अति चिन्तित छ र हामीले काम गर्ने सिलसिलामा अहिलेसम्म यस्तो घटना नभएको अवस्था हो र यस्तो होला भन्ने कल्पना पनि सोचेको थियो र आगामी दिनमा अब त्यो जो दोषी छ, जसले हत्या गरेको हो, त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्ने हाम्रो स्वास्थ्य शाखाबाट चाहिँ माग भएको छ। स्वास्थ्यकर्मी जो स्वास्थ्य कर्मचारी अस्मिता देवीको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो? उनको व्यक्तिगत जीवन? अस्मिता देवीको पारिवारिक चाहिँ दुईटा, एउटा 4 वर्षको छोरी र एउटा 2 वर्षको छोरी छ भन्ने जानकारीमा छ र श्रीमान घरमै हुनुहुन्छ, सासू ससुरा छ भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। हजुरलाई पनि धेरै धेरै। यति बेला हामीसँग जोडिनु भएको थियो परशुराम नगरपालिका डडेलधुराका स्वास्थ्य शाखा प्रमुख तेज बहादुर सिंह र यो घटनालाई स्वास्थ्य कर्मी लगायत स्वास्थ्य शाखाका प्रमुखले पनि सामान्य रूपमा लिनुभएको छैन र यो घटना सम्बन्धी फलोअप हामी पनि गरिरहनेछौँ। अब लागौँ अर्को विषयतर्फ। 10 वर्ष अघि रौतहट सदरमुकाम गौरमा भएको एउटा हत्याकाण्ड जसको पीडा परिवारजनका लागि अझै ताजा छ। यो हत्याकाण्डमा संलग्नको अझै पत्ता लागेको छैन भने पीडित परिवारले सरकारले दिने भनेको राहत पनि पाएको छैन। 2068 असार 23 गते कुनै समय नेपालको चर्चित कुस्ती खेलाडी समेत रहेका उपेन्द्र दास बैरागीको गोली हानी हत्या भएको थियो। लोडसेडिङको मौका छोपी राति 8:15 बजे उनीमाथि अज्ञात समूहले गोली प्रहार गरेको थियो। बैरागीको गौर अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको थियो। खेलाडीको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै त्यति बेला धेरै प्रदर्शन पनि भए। त्यो बेला प्रहरीले घटनाको राम्ररी अनुसन्धान नगरेको, प्रहरीले हत्यारा समाउने भन्दा पनि झारा टार्नलाई मात्र अनुसन्धान गर्नाले दोषी पक्राउन परेको परिवारजनको आरोप छ। यति मात्र होइन, मृतकलाई शहीद घोषणा गर्ने, क्षतिपूर्ति दिने भनेर सरकारले प्रतिबद्धता जनाए पनि 10 वर्ष बित्यो, अझैसम्म पाउन सकेका छैनन्। रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको रिपोर्ट हेरौं। यस्तो थियो घटना। रौतहटको सदरमुकाम गौरस्थित जिल्ला अदालतको सडकमा मिलन केन्द्र नजिकै 2068 साल असार 23 गते कुस्ती खेलाडी उपेन्द्र दास बैरागीको गोली हानी हत्या भएको थियो। लोडसेडिङको मौका छोपी राति 8:15 बजे उनीमाथि अज्ञात समूहले गोली प्रहार गरियो। गोली लागि घाइते बनेका बैरागीको गौर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। प्रहरीले झारो टार्न मात्रै अनुसन्धान गरियो। परिवार घटनापछि प्रहरीले हत्याको आरोपमा गुनाही 4 का जगन्नाथ राय यादव र सर्फलाल महतो पक्राउ गरेको थियो। तर पछि घटनामा संलग्नता नदेखिएको भन्दै उनीहरू रिहा भएका थिए। त्यो बेला प्रहरीले घटनाको राम्ररी अनुसन्धान नगरेको र प्रहरीले हत्यारा समाउने भन्दा पनि झारा टार्नलाई मात्र अनुसन्धान गर्नाले दोषी पक्राउ नपरेको उनको परिवारको आरोप छ। 68 साल में घटना भेल सदरमुकाम गौर में गोली हानि हत्या क देल। प्रशासन रहे के सामने में छानबीन कुछो न करे सकता, हत्यारा के न पता लगेलक, हमरा कोनो सहायता न मिलेता। घटना ताजा बनाइराख्ने प्रमाण बैरागीको पदक र प्रशंसा पत्र। सन् 1979 मा नेपालमा भएको 8औं साफ खेलकुदमा कुस्ती खेलमा कांस्य पदक जिताएका बैरागीलाई सरकारले गोर्खा दक्षिण बाहु पुरस्कारबाट सम्मान गरेको थियो। बैरागीले पाएका ती पदक र प्रशंसा पत्रहरू अझै पनि परिवारजनले सुरक्षित राखेका छन्। यी पदक र प्रशंसा पत्रहरू उनकी श्रीमती राजकुमारी देवी र 2 छोरालाई अभिभावक सम्झाउने र घटना ताजा बनाइराख्ने प्रमाण बनेका छन्। राज्यले पनि आफ्नो प्रतिबद्धता पूरा गरेन। परिवार जिल्लाकै शानको रूपमा रहेका बैरागीको हत्यापछि गौरमा ठूलो जनप्रदर्शन भयो।
जनप्रदर्शनको दबावमा सरकारले उनलाई शहीद घोषणा गर्ने र परिवारलाई 10 लाख क्षतिपूर्ति दिने भनेर प्रतिबद्धता जनायो। तर घटना घटेको 10 वर्षपछि पनि न उनलाई शहीद घोषणा गरियो न त परिवारले क्षतिपूर्ति पाए। हालसम्म अर्थ मन्त्रालय, खेलकुद मन्त्रालयबाट सहमति भएको हुँदा पनि अहिलेसम्म कुनै आर्थिक सहयोग तथा शहीद घोषणा नभएको हामीहरू सरकारप्रति धेरै गुनासो छ। बुबाको न्याय र सम्मानको लागि लड्ने छोराहरूको अठोट। अर्थ मन्त्रालयले 2072 वैशाख 22 गते पत्रचार गर्दै खेलाडी बैरागीले खेल क्षेत्रमा गरेको योगदानको कदर गर्दै उनलाई शहीद घोषणा सहित परिवारको भरण पोषणको लागि 10 लाख रुपैयाँ उपलब्ध गराउन युवा तथा खेलकुद मन्त्रालयसँग सहमतिको माग गरेको थियो। तर त्यसपछि कुनै प्रक्रिया अगाडि नबढेको परिवारजनको भनाइ छ। सो घटना हुँदा आफूहरू सानै रहेकाले केही गर्न नसके पनि अब भने बुबाको न्याय र सम्मानको लागि आफूहरू लड्ने छोराहरूले अठोट लिएका छन्। बाबुको हत्या हुँदा जेठो छोरा रविशङ्कर 12 वर्षका र कान्छा छोरा प्रेम 10 वर्षका थिए। आफूहरूलाई बाल्यकालमै डुहुरा बनाउनेलाई कारागारमा बसेको देख्ने उनीहरूको चाहना छ। बुवाको हत्या भएको बेलामा करिब 10 वर्षको थिएँ र मेरो दाइ 12 वर्ष जति हुनुहुन्थ्यो। त्यति बेला हामीले केही बुझ्न सकेन र आफ्नै दुःखमा व्यस्त थिए। तर अब चाहिँ हामीले न्याय खोजीमा निस्केछौँ र जबसम्म न्याय पाउँदैन, जबसम्म बुवाको शहीद घोषणा हुँदैन, तबसम्म हामी सङ्घर्ष गरि नै राखेको हुन्छौँ। खेलाडी देशको गहना भन्ने गरिन्छ। आफ्नो देशलाई खेलकै माध्यमद्वारा विश्वमा चिनाउन सफल खेलाडीको हत्या भएको 10 वर्ष बितिसक्दा पनि हत्यारा अझै पत्ता लाग्न सकेको छैन। घर झगडामा मृत्यु भएकाहरूलाई पनि शहीद घोषणा गर्न पछि नपर्ने सरकार देशको नाम उच्च राख्ने खेलाडीलाई शहीद घोषणा गर्न हिचकिचाइरहेको छ। तर ढिलो भए पनि न्याय पाउने आशा भने अझै पनि मारेका छैनन् बैरागी परिवारले। दर्शक महानुभाव, एक राष्ट्रिय कुस्ती खेलाडी समेत रहेका व्यक्ति जो आजभन्दा 10 वर्ष अघि मृत्युवरण गर्न विवश भए, ती व्यक्तिको परिवारले अहिलेसम्म न्याय पाउन सकेको छैन। तत्कालीन समयमा प्रशासनले अनुसन्धान गरिरहेको बतायो र तत्कालीन समयमा सरकारका विभिन्न व्यक्ति र मन्त्रालयहरूले शहीद घोषणा गर्ने र आर्थिक क्षतिपूर्ति पनि उपलब्ध गराउने भनेर आश्वासन त दिए, तर अहिलेसम्म त्यो परिवारले पाउन सकेको छैन र खत बस्न नसकेको त्यो घाउलाई लिएर पारिवारिक स्रोत अहिले पनि विचलित भइरहेको छ। हामीसँग यही विषयमा कुराकानी गर्नको लागि जोडिनु भएको छ मृतकका छोरा जो प्रेम यादव हुनुहुन्छ, बैरागीका कान्छा छोरा। टेलिफोन सम्पर्क मार्फत हामीसँग जोडिनु भएको छ। प्रेमजी, स्वागत छ तपाईलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद, नमस्ते। 2068 असार 23 गते आजभन्दा 10 वर्ष अगाडि तपाईको बुवाको मृत्युवरण गर्ने त्यो घटना कसरी भएको थियो, एकचोटि बताइदिनुस्। हेलो, सुनिरहनु भएको छ? हेलो, सुनिरहनु भएको छ प्रेमजी? हजुर, सुनिरहेको छु। तपाईको बुवाको घटना कसरी भएको थियो, एकचोटि हाम्रा आम दर्शकलाई पनि बताइदिनुस्। हजुर, बुवा असार 23 गतेको दिन राति करिब 8:30 बज्न लागेको थियो र बुवा बाहिरबाट घर आउने क्रममा लोड सेडिङको मौका छेपी 3-4 जनाको समूहले उहाँलाई गोली हानी हत्या गरेको थियो। त्यो समयमा 2068 साल असार 23 गते तपाईको बुवाको यो घटना हुँदा र तपाईको बुवाको मृत्यु हुँदाखेरि तपाईहरू सानै हुनुहुन्थ्यो होला। 10 वर्ष बितिसक्यो, न्यायको याचना गर्दै कहाँ कहाँ पुग्नुभयो? म आफै स्वयं पनि धेरै ठाउँमा पुगेर नेताहरू कतिहरू भन्न लागे थिए कि यो काम भइहाल्छ, शहीद घोषणा हुन्छ भन्ने, तर अहिलेसम्म चाहिँ केही त्यस्तो भएन। मैले आफै पनि 2-4 पटक मैले अर्थ मन्त्रालय, गृह मन्त्रालय, सबै मन्त्रालयहरूमा गुहार माग्दै बसेँ, तर अहिलेसम्म केही न्याय पाउन सकेको छैन। तत्कालीन समयमा तपाईको बुवालाई शहीद घोषणा गर्ने, आर्थिक क्षतिपूर्ति उपलब्ध गराउने भनेर
त्यो समयमा सरकारका प्रतिनिधिहरूले आश्वासन दिनुभएको रहेछ, त्यो आश्वासन पुरा भएन? त्यस्तो केही अब अर्थ मन्त्रालयले निर्णय गरे पनि त्यस्तो केही राहत स्वरूप उपलब्ध गराउन सकेको छैन। हत्या र त पछिको कुरा हो, तर अहिलेसम्म अर्थ मन्त्रालयबाट निर्णय भएको 10 लाख रुपियाँ सहित पनि पाएको छैन। अब बुवाको न्यायको लागि, आत्माको शान्तिको लागि तपाईहरू के गर्ने सोचिरहनु भएको छ? कसरी न्याय दिलाउनुहुन्छ? प्रेमजी सुनिरहनु भएको छ? प्रेमजी हाम्रो सम्पर्कमा जोडिनु भएको थियो, यद्यपि प्राविधिक कारणले गर्दा प्रेमजीसँग हामीले सम्पूर्ण कुराकानी गर्न सकेका छैनौँ र यस विषयमा हामी कुराकानी गर्नेछौँ। जनकराज दाहाल हुनुहुन्छ गृह मन्त्रालयका प्रवक्ता, उहाँसँग हामीले समय लिएका छौँ। अर्को विषयमा पनि हामी कुराकानी गर्नेछौँ गृह मन्त्रालयका प्रवक्तासँग र केही बेरमा यो विषयमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। यति बेला भने हामीसँग कोही दर्शक भाइबर मार्फत जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, स्वागत छ यहाँहरू सबैजनालाई कार्यक्रम सीधा कुरा जनतासँगमा। मैले धेरैजना देखेको छु। कहाँबाट बोल्दै हुनुहुन्छ? के समस्याले हामीलाई सम्झाउनु भयो? हजुर हजुर तपाईहरु कतिजना हुनुहुन्छ अहिले? के कामको लागि तपाईहरु मलेसिया जानु भएको थियो? कहिले जानु भएको थियो? कुन मेन पावरबाट जानु भएको थियो तपाईहरु अनि के कामको लागि? तपाईहरुको अहिले कम्पनी पनि बन्द भएको हो अथवा कोरोनाको कारणले गर्दा कम्पनीले स्टाफ घटाएको हो? तपाईहरुले समस्यामा परेको भनेर दूतावाससँग सम्पर्क गर्नु भएन? त्यहाँ स्थित सम्बन्धित व्यक्तिहरुसँग गुनासो पोख्नु भएन? अब त्यहाँ विभिन्न श्रम सहचारी प्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरूले तपाईहरुकै समस्या सुन्नको लागि, तपाईहरुकै समस्यालाई समाधान गर्नको लागि बसेको भनेर यो भन्दा अगाडिको श्रृंखलामा हामीसँग पनि प्रतिबद्धता जनाउनु भएको थियो। उहाँहरूसँग तपाईहरुले सम्पर्क गर्ने अथवा तपाईहरुको समस्या सुन्ने, उहाँहरू तपाईहरुको सम्पर्कमा आउने त्यस्तो केही भएको छ? तपाईहरु अहिले कसरी बसिरहनु भएको छ? अहिलेको समयमा तपाईहरुलाई कम्पनीले बस्न मात्र दिएको छ, तर खानपानको लागि तपाईहरु लकडाउन होला सम्भवतः मलेसियामा, त्यो कारणले बाहिर पनि निक्लिन नसकेको अवस्था हो। तपाईहरु चाहिँ जति सक्दो छिटो नेपाल फर्कन चाहनुहुन्छ? तपाईहरुसँगै मैले अन्य दाजुभाइ पनि देखेको छु, उहाँहरूको पनि समस्या केही हो भने, तपाईहरुकै सामूहिक समस्या हो भने उहाँहरू केही बताउन चाहनुहुन्छ?
तपाईहरू सबैजनाले मिलाएर कुरा गर्दाखेरि हुन्छ? टिकट काटिसक्नु भएको थियो तपाईहरूले? भिसा सकिएको हो तपाईहरूको? टिकट कहिलेको लिनु भएको थियो? अब तपाईको परिवारहरूले हेरिरहनु भएको होला, त्यस पछाडि तपाईहरूकै विषयमा कुराकानी गर्ने अथवा तपाईहरूको आवाज बोल्ने अन्य प्रतिनिधिहरूले पनि हेरिरहनु भएको होला। के भन्न चाहनुहुन्छ? सुरक्षित रहनुहोला, तपाईहरू राम्रोसँग बस्नुहोला, त्यहाँ स्थित श्रम सहचारीसँग तपाईहरूले सम्पर्क गर्नुहोला, मेन पावरबाट गइसके पछाडि सम्बन्धित मेन पावरसँग तपाईहरूले सम्पर्क गर्नुहोला, दूतावाससँग पनि सम्पर्कमा रहनुहोला। हामी हाम्रो टिमको तर्फबाट तपाईहरूको उद्धारको लागि, तपाईहरू नेपाल आउनको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछौँ। जोडिनुभयो, धेरै धेरै धन्यवाद तपाईहरूलाई। दर्शक महानुभाव, यति बेला मलेसियाबाट विभिन्न रोजगारीको सिलसिलामा मलेसिया पुग्नुभएका दाजुभाइहरूले कुराकानी गर्दै हुनुहुन्थ्यो। टिकट काटेको लामो समय भयो, त्यस पछाडि लकडाउन भयो र त्यो कारणले गर्दाखेरि नेपाल फर्कन पाइरहेका छैनौँ। अहिले विभिन्न समस्यासँग जुधिरहेका छौँ, हामीलाई खान र बस्नको समेत समस्या रहेको छ भनेर बताउँदै हुनुहुन्थ्यो। कम्पनीले यति बेला कोरोनाको कारणले गर्दाखेरि नियमित रूपमा काम पनि सञ्चालन गरिसकेको छैन, हाम्रो भिसा पनि सकिएको छ भनेर गुनासो गर्दै हुन्थ्यो। यद्यपि हामीसँग सबैभन्दा धेरै गुनासो आउने वैदेशिक रोजगारीसँग सम्बन्धित रहेर हो र हामीले गएको श्रृङ्खलामा पनि मलेसियामा रहनुभएका नेपाली श्रमिक दाजुभाइहरू जो अल्पत्र अवस्थामा रहेका छौँ भनेर हामीलाई गुनासो गरिसके पछाडि सम्बन्धित मलेसिया स्थित श्रम सहचारीसँग प्रत्यक्ष रूपमा कुराकानी गरेका थियौँ। उहाँले यो विषयमा आफ्नो ध्यान आकर्षण भएको र उहाँहरूको समस्या सम्बोधन गर्नको लागि प्रतिबद्धता पनि जनाउनु भएको थियो। हामी यो विषयलाई सम्बन्धित निकाय र सम्बन्धित प्रतिनिधि सँग पनि कुराकानी गर्नेछौँ र गैर आवासीय नेपाली सङ्घका दाजुभाइसँग पनि हामी सम्पर्कमा रहेका छौँ। यस्ता श्रमिक दाजुभाइ जो समस्यामा पर्नु भएको छ उहाँहरूको गुनासोलाई लिएर दूतावास र वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड लगायत अन्य सरकार राख्ने निकायहरूसँग पनि हामीले कुराकानी गरिरहेका छौँ र निरन्तर समन्वयमा छौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ। कार्यक्रम सीधा कुरा जनतासँगमा अब लागौँ अर्को विषयतर्फ। मुलुकमा कोरोनाको दोस्रो लहरको जोखिम कम भएको छैन। महामारी नियन्त्रण गर्न भन्दै निषेधाज्ञा जारी छ, तर यो अझै कति लम्बिनी हो टुङ्गो छैन। तर दैनिक ज्यालादारी गरी गर्जो टार्ने श्रमिकलाई यही निषेधाज्ञाले सताएको छ। लामो समयको निषेधाज्ञाकै कारण श्रमिक मजदुर रोगले भन्दा भोकले मर्ने अवस्थामा पुगेका छन्। यस्तो अवस्थामा मनकारी स्वयंसेविकाहरूले फाटोफुट्ट सामान्य श्रमिकको सहायतामा जुटिरहेका छन्। तर परोपकारी प्रयासले मात्र देशभरका गरिबको लामो समयसम्म गर्जो टार्न सकिँदैन। सरकार भने तिनको अवस्थाप्रति उदासीन बनेको देखिन्छ। राज्यको ढुकुटीमा रहेको रकम नागरिकको जीवन जोगाउन खर्च गर्दा देशको अहित पक्कै हुँदैन होला। तर यसअघिको लकडाउनमा राहतको वितरण गरेको सरकारले यसपटक 1.5 महिना लामो निषेधाज्ञाको अवधिमा न कुनै राहतको प्याकेज ल्यायो, न कुनै छाक टार्ने योजना नै दैनिक मजदुरी गरेर खाने परिवारलाई पाल्दै आएका नागरिक काम नपाउँदा भोकै बस्न बाध्य भएको गुनासो गरिरहेका छन्। जिल्ला स्थित हाम्रा टिभी जर्नलिस्टहरूको सहयोगमा तयार पारिएको रिपोर्ट हेरौँ। उनी कास्की स्थित पोखरा महानगरपालिका वडा नम्बर 18 स्थित फेवातालको किनारामा बस्दै आएकी 80 वर्षीय वृद्ध सोमती जलारी। अहिले ताल बढेपछि जालमा माछा पनि पर्दैन, परे पनि बेच्न जान प्रहरीले दिँदैन। बिरामी भएको 1 वर्ष भन्दा बढी भयो, औषधि पनि सकिएको छ, औषधि किन्ने पैसा पनि छैन। अहिले यस्तो अवस्थामा 6 जनाको उनको परिवारलाई साँझ बिहानको छाक टार्न नै समस्या परिरहेको छ। माछा बेच्न जानु पाउँदैन, के गरेर खाने हो, कसो गरेर खाने हो, माछा पनि पर्दैन, ताल भरेछ,
सबै कुरो महँगो छन्, थोरै पैसाले आउँदैन। गरिब मजदुर साँझ बिहानको के खाने भन्ने चिन्तामा। सोमती मात्र होइन, दैनिक ज्याला मजदुरी गरेर छाक टार्दै आएका कैयौं नागरिकहरू निषेधाज्ञाको अवधिमा घरभित्रै थुनिएका छन्, बेरोजगार बनेका छन्। निषेधाज्ञा लम्बिरहँदा बिहान बेलुका कमाएर जीविकोपार्जन गर्ने वर्गहरूलाई ठूलो समस्या परेको छ। लकडाउनको सुरुको चरणमा राज्य र विभिन्न सङ्घ संस्थाहरूले राहत मात्र बाँडेनन्, खाना नै बोकेर गाउँ सहरभरि डुलिरहे। तर यसपटक न त सरकारले राहत वितरण गरियो, न त कुनै सङ्घ संस्था नै गरिबको झोपडीमा पुगे। लकडाउनको सुरुवातमा एक साता नहुँदै राहत बाँड्न हतारिएका स्थानीय तहहरूले यसपटक भने तैचुप मैचुप भए। मलाई त काम पनि पाएन, के पनि पाएन। मेरो दुःखले काम हिँड्नु पनि जान पाएन। त्यति मेरो धर्म 5 दिनदेखि हजुर यो मैले पहिला थियो जुन चामलले मैले खाएँ, अब छैन। अब भुके बस्दैछु हजुर। म के अब त्यसलाई के चोरी गर्न पाउँदैन, हामी सक्दैन पनि चोरी गर्न। काम गर्ने मान्छे हो हजुर, एक चकमचु काम लाउँदैन। अब त्यसलाई के गर्नु? अब परोपकारी प्रयासले मात्र कहिलेसम्म गरिबको गर्जो टार्न सक्ला? दिनहुँ कमाएर छाक टार्नेहरूका लागि घर बाहिर ननिस्के पनि भोकै बस्न नपर्ने प्रबन्ध मिलाउन सरकारले ध्यान दिएको छैन। बरु यस्तो अवस्थामा मनकारी स्वयंसेवीहरू फाटफुट्ट सामान्य श्रमिकको सहायतामा जुटिरहेका छन्। सरकारले व्यवस्था गरेको भए पनि विपन्न परिवारलाई भोकै मर्न नदिन मनकारी सहयोगी हातहरूले सहयोग गरिरहेका छन्। कसैले खाना खुवाउँछन् भने कसैले राहत वितरण गर्दै आएका छन्। तर परोपकारी प्रयासले मात्र देशभरका गरिबहरूको कहिलेसम्म गर्जो टार्न सकिएला र? यस्तो बेला पनि जनताको पीरमर्कामाथि संवेदनशील नहुने सरकार कसरी जनताको सरकार हुन सक्छ? प्रश्न उब्जिएको छ। महामारीका बेला जनताको जीवनको रक्षा गर्नु सरकारको पहिलो दायित्व होला, तर यही महामारीमा रोगले भन्दा भोकले मर्नुपर्ने अवस्थामा पुग्ने वर्गका लागि पनि सोच्नुपर्ने बेला आइसकेको छ। दर्शक महानुभाव, हामी यो विषयमा कुराकानी गर्नको लागि कार्यक्रम सुरुवात हुनुभन्दा केही समय अगाडि नै, पूर्व निर्धारित समयभन्दा अगाडि नै हामीले गृह मन्त्रालयका प्रवक्ता जनकराज घिमिरेज्यूलाई समय माग गरेका छौँ। यद्यपि उहाँले अहिले टेलिफोन सम्पर्क उठाइरहनु भएको छैन। उहाँसँग हामी जनकराज दाहालसँग यो विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यो लकडाउनको लामो समयको अवधिमा मजदुरहरूले आफ्नो दैनिक गुजारा कसरी टाढे अथवा छाक कसरी टाढे भन्ने सरकारले संवेदनशील भएर हेर्यो कि हेरेन, अथवा सरकारले देखिने गरी त्यसरी ती वर्ग मजदुर वर्गको लागि सोचेको देखिएको छैन। यद्यपि राहतका लागि अथवा अन्य कुनै मजदुर वर्गको योजनाको लागि भनेर सरकारले विभिन्न नीतिहरू योजनाहरू भने बनाएको थियो, त्यसको कार्यान्वयन भने देखिएन। अघिल्लो पटक कोरोना महामारी फैलिसके पछाडि चाइनाको वुहानबाट कोरोना भाइरसको महामारीले विश्व आक्रान्त बन्ने समयमा स्थानीय सरकारहरूले पनि केही हदसम्म राहतका प्याकेजहरू लिएर आएका थिए मजदुर वर्गको लागि भने विभिन्न सङ्घ संस्थाले पनि गरेका थिए। तर यो समयमा स्थानीय सरकारले पनि राहतको प्याकेजहरू नल्याएको र अत्यन्त बिहान बेलुकाको छाक टार्नलाई असहज महसुस भएको बताइरहेका छन् मजदुर वर्गले। यस विषयमा हामी थप कुराकानी गर्नेछौँ। यति बेला हामीसँग गृह मन्त्रालयका सूचना अधिकारी उपसचिव जोडिनु भएको छ, खुमकान्त आचार्य सर जोडिनु भएको छ टेलिफोन लाइनमा। उहाँसँग हामी कुराकानी गर्नेछौँ। आचार्य सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आचार्य सर, अब आम मजदुरहरूको ती बिहान बेलुका काम गरेर आफ्नो छाक टार्ने वर्गहरूको गुनासो के रह्यो भने सरकारले लामो समयको निषेधाज्ञा दियो, तर यो समयमा रोगबाट बच्न भन्नको लागि घरमा त थुनेर राख्यो, हामीले रोजगारी पनि गुमायौँ, तर यो समयमा हामीलाई भोकबाट बचाउनको लागि कुनै पनि योजना कुनै पनि प्याकेज दिएन, राहत दिएन भन्ने गुनासो छ। गृह मन्त्रालयले राहत प्याकेज कसरी गरिरहेको थियो अथवा कति राहत दियो अहिलेसम्म मजदुर वर्गको लागि? हेलो आचार्य सर, सुनिरहनु भएको छ? सुनिरहेछु। हजुर, गृह मन्त्रालयले जुन निषेधाज्ञाको अवधिमा मजदुर वर्गको लागि राहत प्याकेज
ल्याएको थियो या थिएन, त्यो कतिको प्रभावकारी भयो? अनि अहिले यो दोस्रो पटकको निषेध आदेश जुन जारी भएको छ नि, त्यो जिल्लै पछि फरक छ। एकैपटक त्यस्तो लकडाउन पनि होइन, यो सबै कुराहरू अगाडि सूचना गरेर जिल्लागत हिसाबमा गरिएको केही सीमित कुराहरूलाई मात्रै रोक लगाइएको हो। सबै कुराहरूलाई एकैपटक अगाडिको विगतको वर्षको जस्तो एकैचोटि लकडाउन भएको अवस्था होइन। र यदि कहीँ त्यस्तो भएको अवस्था हुनाले यदि कोही अप्ठ्यारोमा पर्यो, त्यस्तो भयो भने स्थानीय तह, स्थानीय पालिकाहरूसँग सम्पर्क गरेर उहाँहरूले त्यसलाई सहयोग गरिरहनु भएको छ। र सबै कुराहरू एकैचोटि ठप्प नभएको र सीमित आदेशहरू कहीँ कस्तो रूपमा जारी भएको हुनाले अहिले चाहिँ त्यो हिसाबले चाहिँ गत वर्षको जस्तो राहतको प्याकेज भनेर त्यसरी घोषणा गरिएको अवस्था छैन। तर स्थानीय पालिकाहरूले यसको लागि आवश्यक चाहिँ व्यवस्थाहरू कहीँ कतै गर्नुभएको पनि छ। र त्यस्तो कहीँ कसैले गर्यो भने स्थानीय तहसँग सम्पर्क गरेपछि उहाँहरूले चाहिँ त्यसको व्यवस्थापन गर्नुहुन्छ। आचार्य सर, अब यो सरकारको कस्तो किसिमको नियम हो त? तपाईले बताएअनुसार सरकारले गृह मन्त्रालयकै निर्देशनमा चरणमा 1 हप्ता, 2 हप्ता, अर्को 3 हप्ता, त्यस पछाडि फेरि अर्को हप्ता गर्दै यति लामो समय निषेधाज्ञा सहजै रूपमा लगायो। नागरिक रोगबाट लड्नको लागि सरकारको निर्देशन पालना गर्न विवश छन्। तर यो समयमा भोगबाट बचाउनको लागि सरकारले कुनै योजना नल्याउने नि हुन्छ? आचार्य सर सुन्दै हुनुहुन्छ? हेलो, सुनिरहनु भएको छ सर? सुनिरहनु भएको छ भने प्रश्न बनाइदिनुस् त सर। चरणमा हप्तै पछि थप्दै निषेधाज्ञा बहाना भनौँ अथवा रोगबाट बचाउनको लागि भनौँ दिने सरकारले भोगबाट बच्नको लागि चाहिँ कुनै वैकल्पिक व्यवस्था गर्नै नसक्ने हो? राज्यको ढुकुटीमा हामीसँग त्यति पनि पैसा छैन कि मजदुर वर्गको लागि बिहान र बेलुका गुजारा गर्नको लागि एक छाक खाना खुवाउनको लागि? यो यसो छ, तपाईँको कस्तो छ भने सरकारले पनि आफ्नो खुसीले सरकारले बन्द गर्न, जनताको लाइफ सेभिङको लागि यो बन्द गर्ने सरकारको पनि बाध्यता हो है। संक्रमणको दर एकदमै हत्तै बढेर गयो अनि त्यसपछि के गर्ने, यसलाई ब्रेक गर्नको लागि, यसको चेन ब्रेक गर्नको लागि एउटा अप्नाइएको एउटा उपाय मात्रै हो यो है। त्यसकारणले अब फेरि अहिले गत सालको जस्तो एकैचोटि मुलुकभर बन्द भएन। जिल्ला प्रशासन कार्यालयहरूले जिल्लागत रूपमा पटक गरेर बिस्तारै यो चाहिँ भएको छ। र फेरि सबै कुराहरू एकैचोटि ठप्प पनि होइन, तपाईँको बिस्तारै त्यो सङ्क्रमणको दरलाई हेरेर बिस्तारै गरिएको अवस्था छ अहिले। त्यसकारणले यो छुट्टै रूपमा गत वर्षको जस्तो छुट्टै रूपमा प्याकेज नभए पनि स्थानीय स्तरमा चाहिँ यसको चाहिँ व्यवस्था भइरहेको छ। आचार्य सर, तपाईले बताएअनुसार यो रोगबाट बचाउनको लागि गरियो निषेधाज्ञा, सरकार संवेदनशील बनेर। तर रोग सँगसँगै आम नागरिकले बिहान र बेलुका खाने गुजाराको लागि भोकको लागि पनि त सरकार संवेदनशील बन्नुपर्छ होला। तपाईले भनेको जस्तो यो समयमा आचार्य सर, यो समयमा निषेधाज्ञा एकैचोटि गरिएन अथवा संक्रमणलाई हेरेर, संक्रमणको दरलाई हेरेर विभिन्न ठाउँ अनुसार फरक हिसाबले गरियो भनेर तपाईले बताउनु भयो। तर यो निषेधाज्ञामा ती मजदुर वर्गहरूले गएर श्रम गर्न सक्ने अवस्था थियो? श्रम यसो छ, मैले अगाडि तपाईँलाई भनिसकेँ, यही कहीँ कतै त्यस्तो अप्ठ्यारो परेको छ भने स्थानीय तहहरूले, स्थानीय पालिकाहरूले, सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालय र स्थानीय पालिकाहरूले यसको लागि आवश्यक व्यवस्थापन गर्नु भएको छ भनेर त मैले भनिसकेँ त। आचार्य सर, तपाईँलाई मैले प्रश्न गरेँ, अलिक कठोर पनि लाग्ला। विभिन्न स्थानमा स्थानीय सरकारले राहतको प्याकेज दिएका थिए, जनताको भोग बुझेका थिए। स्थानीय सरकारका प्रतिनिधिहरू भन्छन् म त जनताको माझमा बसेको मान्छे, जनताको दुःख बुझेको मान्छे थिए भने विभिन्न सहयोगी मनहरू, संस्था, एनजिओहरूले किन खाना बाँड्नु पर्थ्यो?
सुन्नुभयो? भन्नुहोस् त। तपाईँले सुन्नुभयो, स्थानीय सरकारले नै मजदुर वर्गको भोकलाई योचोटि सम्बोधन गरेको छ भनेर तपाईँले बताउनु भयो। तर स्थानीय सरकारका प्रतिनिधिले, स्थानीय सरकारले गरेको भएदेखि अहिले हामीले छ्याप्ती देख्छौँ नि। तपाईँ आफै पनि ओहोर दोहोर गर्दाखेरि देख्नुहुन्छ होला, विभिन्न ठाउँमा सार्वजनिक रूपमा परोपकारी संस्थाहरूले खाना बाँडेको र त्यहाँ मजदुरहरू गएर खाना खानु परेको अवस्था। त्यो हुन्थ्यो होला, स्थानीय सरकारले सम्बोधन गरिदिएको भए घन्टौँ हिँडेर एक छाक खाना खान पुग्छन् श्रमिक वर्ग। हेलो आचार्य सर, तपाईँले सुनिरहनु भएको छ कि सुनेर पनि नसुने चाहिँ गर्नुभएको सर? होइन, क्लियर आएन तपाईँको, क्लियर आएन। तपाईँले बताउनु भयो नि सर। आचार्य सर, हेलो आचार्य सर, तपाईँले राम्रोसँग सुनिरहनु भएको थियो सर। एक्कासी नेटवर्कमा यति समस्या त हुनु नपर्ने हो सर। हजुर भन्नुहोस् त। गृह मन्त्रालयको तपाईँ आधिकारिक व्यक्ति हुनुहुन्छ र मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँकै मन्त्रालयसँग जोडिने गरी, र तपाईँले दिएको जवाफलाई आधार मान्ने हो भने स्थानीय सरकारले मजदुर वर्गको भोकको सम्बोधन गर्छ भन्नुभयो। स्थानीय सरकारले मजदुर वर्गको भोकको सम्बोधन गरिदिएको भएदेखि विभिन्न परोपकारी संस्थाले बाँडेको खाना खानको लागि श्रमिकले लाइन लाग्नुपर्ने किन? यसको बारेमा तपाईँहरू कहाँ के कुरा आइरहेछ त्यो मलाई जानकारी भएन होइन। अब तपाईँहरू कहाँ यदि केही आयो भने त्यस्तो मान्छेहरूलाई कृपया तपाईँहरूले पनि के भनिदिनुहोस् भने सम्बन्धित स्थानीय पालिका, सम्बन्धित वडा अनि जिल्ला, त्यो भएन भने कहीँ व्यवस्थापन भएन भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गरेर समन्वय गरेर उहाँहरूको समस्या समाधान गर्ने भनेर यहाँहरूले पनि बताइदिन सक्नुहुन्छ। आचार्य सर, तपाईँलाई यो विषयमा खान नपाएको जानकारी अहिलेसम्म आएको छैन होला? एउटा जानकारी त पक्कै आएको छ होला, स्थानीय स्तरमा विभिन्न ठाउँहरूमा विभिन्न परोपकारी संस्थाहरूले खाना बाँड्दाखेरि त्यहाँनिर खाना खाएर भिड भयो, यो चाहिँ सरकारलाई गिज्याए जस्तो भयो भनेर सिडिओ साहबहरूले नै उहाँहरूलाई कारबाही गर्छु भनेर नोटिस निकाल्नु भएको त थाहा भयो होला नि? आचार्य सर, तपाईँसँग प्रभावकारी जवाफ हामीले लिन सकेनौँ। हेलो, हस् सर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। एउटा उच्च पदमा हुनुहुन्छ र सरोकार राख्ने पद लिएर तपाईँ बसिरहनु भएको छ र तपाईँबाट प्रभावकारी जवाफ सञ्चार माध्यमले खोज्छन् र सरोकार राख्ने अन्य व्यक्तिहरूले पनि खोज्छन् र जनताले पनि त्यो प्रतिनिधित्व तपाईँबाट महसुस गर्न खोज्छन्, तर त्यो हामीले पाएनौँ। तपाईँले धेरै नै बहाना गर्नुभएको छ हामीसँग लाइभमा बोल्दाखेरि पनि कि नेटवर्क सुनिन, त्यस पछाडि जवाफको त्यस्तो जो वर्ग यति बेला टेलिभिजन हेरेर बसिरहेका छन् ती मजदुर वर्गहरू जसको रिपोर्ट हामीले समावेश गरेका छौँ र त्यही वर्गको सम्बोधनका लागि तपाईँसँग प्रश्न गरेका थियौँ। सम्भवतः उहाँहरूले पनि तपाईँको प्रश्नबाट त्यति अपेक्षा गर्न सक्नु भएन होला। यद्यपि यो विषयलाई हामी पूर्ण फलोअप गर्नेछौँ। दर्शक महानुभाव, मजदुर वर्ग जो यो देशमा सबैभन्दा धेरै श्रम गर्छन्, ती श्रमिकहरू यो समयमा, बन्दाबन्दीको समयमा घरभित्र थुनिन विवश भए रोगबाट बच्नको लागि सरकारले त्यो संवेदनशीलताको हिसाबले बन्दाबन्दी गरायो, निषेधाज्ञा त गरायो। तर यो समयमा आफ्नो रोजगारी गुमाएका ती वर्ग जसले बिहान काम गर्थे, बिहानको छाक टार्थे, बेलुका काम गर्थे, बेलुकाको छाक टार्थे र एउटा काम गर्ने व्यक्तिसँग परिवारका अन्य व्यक्ति पनि आश्रित हुन्थे, ती व्यक्तिहरूको अहिले भोग कसरी सम्बोधन गरिरहेको छ सरकारले भनेर हामीले प्रश्न गरेका थियौँ। यद्यपि सम्बन्धित व्यक्तिबाट हामीले प्रभावकारी जवाफ पाएनौँ। यति बेला भने हामीसँग कोही दर्शक जोडिनु भएको छ टेलिफोन लाइन मार्फत, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म बर्दियादेखि गुलरिया सुरजपुरदेखि हिमबहादुर कुल। यहाँको समस्या गुनासो के थियो होला? हजुर म्याडम, हाम्रो चाहिँ समस्या चाहिँ हाम्रो यो लकडाउन भएदेखि 2 वर्ष भयो। हामी थोरै कर्ज ऋण लगेर भए पनि ब्याङ्कदेखि होटल व्यवसाय गरिराखेको थियौँ, बाउदर क्षेत्रमै छौँ। हामी सुरजपुरमा छौँ, गुलरिया बर्दियाको। हजुर। अनि हामी 2 वर्ष भयो अब होटल व्यवसाय त बिल्कुलै बन्द भयो। बिचमा खोक्लो भइराखेको थियो, अलिअलि बिक्री गर्ने
क्रम भइरहेको थियो। त्यो बेलामा पनि एउटा इन्डियन प्रहरी आएर चाहिँ हाम्रो एकजना पवित्र राणाजीको बेच्नै लागेको पैसा पनि उठाएर लगिदियो। त्यो कुरा हामीले पहिला पनि जानकारी गराएको थियौँ न्युज 24बाटै। म योभन्दा पहिला 4 वर्ष पहिला पनि के अरे 2066 सालमा 76 सालमा चाहिँ मलाई चाहिँ इन्डियन प्रहरीले चाहिँ इन्डिया लगेर मलाई थुन्यो। तैँले चाहिँ होटल व्यवसाय गर्न पाउँदैनस् बागडोर क्षेत्रतिर भनेर हामीलाई चाहिँ मार्चिक हप्ता उठाउन खोज्यो। अब त्यो कुरालाई चाहिँ हामीले गृह मन्त्रालयसँग पनि मतलब हामीले चाहिँ सिडिओ कार्यालयसँग पुग्यौँ। सिडिओ कार्यालयमा 2 चोटि गयौँ। उहाँहरूले चाहिँ केही कुराहरू भने जस्तो गर्नुभयो, त्यति चासो राख्नु भएन। हामीले चाहिँ अहिले पनि त्यो पूर्ण रूपले चाहिँ हामी एकदमै असुरक्षित छौँ, बार्डरमा बसेको छौँ। उतातिर तपाईले व्यवसाय गर्दै हुनुहुन्थ्यो, सुन्नुस् त, तपाईले होटल व्यवसाय गर्दै हुनुहुन्थ्यो, तपाईँ लगायत तपाईँको साथीहरूले ऋण काटेर, तर तपाईहरूलाई चाहिँ मासिक भत्ता उठाउन त्यहाँको सुरक्षाकर्मीले थाले। यो सुरक्षाकर्मी चाहिँ को हुन् अथवा कसरी उहाँहरूले तपाईहरूसँग यसरी उठाइरहनु भएको छ भत्ता? सुरक्षाकर्मी भनेको इन्डियाको पुलिस प्रहरी हो। इन्डियाको प्रहरीले चाहिँ हाम्रो नेपाल सरकारलाई चाहिँ हामीले कर तिरेर होटल व्यवसाय गर्दै गर्दा इन्डियन प्रहरी आएर चाहिँ हामीलाई चाहिँ हप्ता चाहियो भन्दाखेरि हामीले हप्ता नदिन खोज्दा अनि हामीले नेपाल प्रहरीसँग पनि सम्झौता गऱ्यौँ। के अरे हामीले यो कुराहरू राख्यौँ, हामीलाई चाहिँ यसो भनिरहेको छ हामीले किन दिने, हामीले चाहिँ नेपाल सरकारलाई कर तिरिराखेका छौँ भन्दाखेरि होइन दिनु पर्दैन, उनीहरूलाई दिनु हुँदैन भन्ने कुराहरू यताबाट पनि भयो, राज्यबाट पनि। त्यसपछि हामी दिँदैनौँ भनिसकेपछि हामीलाई जहाँ भेटाए पनि थपेर लिन्छौँ भन्ने कुरा इन्डियन सरकारले, इन्डियन पुलिसले गर्यो। त्यसपछि मैले मेरो श्रीमती बिमारी भएको बेला इन्डिया उपचार गराउन लिँदै गर्दा चाहिँ मलाई छोपेर भित्र लग्यो। त्यसपछि मैले चाहिँ मलाई चाहिँ 1 लाख रुपियाँ भारू मागिरहेको थियो। त्यसपछि हामीले पैसा तिर्न नसकेर साथीभाइहरूले यताउता जोड्दाखेरि 36,000 रुपियाँ भारू तिरेर चाहिँ म घर फर्केँ। अब त्यो पैसा मैले कसरी तिरेको होला त्यो मलाई थाहा होला। अहिले अब 2 वर्ष भएको होटल चलेको छैन, कर तिर्न सकिरहेका छैनौँ हामीले। यस्तो अवस्था छ, बालबच्चाहरूलाई कसरी पढाइराखेका होला। एकदम फ्री छौँ होटलमा, के अरे बर्डरमा बसेर पनि यस्तो अवस्था छ। र हाम्रो नेपाल सरकारले चाहिँ एकदमै मौन भएको अवस्था छ। अहिलेको सिडिओ साहबसँग त हामीले जानकारी गराएनौँ, अस्ति जुन समाचार भयो त्यो सुन्नुभयो होला। तर पहिलाको सिडिओ साहबसँग हामी 2-3 चोटि चाहिँ डेलिगेसन लिएर गयौँ, केही चासो नराखे जस्तो भयो। हजुर, तपाईँ हामीसँग जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको यो समय हामीलाई दिनुभयो। यो विषयमा, यो समस्याको विषयमा हाम्रा टिभी जर्नलिस्ट मार्फत हामी फलोअप गर्नेछौँ। यद्यपि सीमामा बस्ने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतीय एसएसबीको ज्याजतीको कारणले गर्दा आजित हुनुहुन्छ। सरकारको प्रतिनिधित्व अथवा सरकारको त्यहाँ उपस्थिति न्यून देखियो भन्ने तपाईँहरूको गुनासो रहँदै आएको छ। यो विषयमा हामी फलोअप गर्नेछौँ। धन्यवाद। दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। र कुनै समस्यामा हुनुहुन्छ र कुनै गुनासो छ भने हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गर्नुहोस्, जसमा सम्पर्क गर्दा तपाईँहरूको पैसा लाग्ने छैन। 060 011 2424 98 015 72424 98 84 011 037 र देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीलाई तपाईँले भाइबर, व्हाट्सएप र यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि जोडिन सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। नमस्ते।